बुढालीकण्ड नगरपालिकाको वडा नम्बर दसको डिट्ठा चौरमा एउटा भवन बनिरहेको छ त्यो निर्माणाधीन भवनलाई यो के हो भनेर कुनै जनप्रतिनिधिलाई सोध्नुभयो भने तपाईँले जवाफ पाउनुहुन्छ नगर अस्पताल अनि अझ तपाईँले खोतल्नुभयो भने यहाँ एउटा अस्पताल बनिरहेको छ यो पन्ध्र बेडको अस्पताल हो पच्चिस बेडको अस्पताल हो यहाँ बिरामी भयो भने उपचार हुन्छ तपाईँले यस्तै उत्तर पाउनुहुन्छ जे बुझेको छ भन्ने त्यही नै हो तर यो के हो भनेर बुझ्नको लागि अलिकति पछाडि फर्काउनु पर्ने हुन्छ मैले पहिले पनि भनिसकेँ म स्वास्थ्य मन्त्री भएको बेलामा विश्व स्वास्थ्य सङ्गठनको एउटा कार्यक्रममा श्रीलङ्का जाने मौका पाएको थिएँ श्रीलङ्काको स्वास्थ्य मन्त्रीले श्रीलङ्काको स्वास्थ्य प्रणालीको बारेमा मलाई देखाउने बुझाउने कुरा गरिसकेपछि त्यसबाट प्रभावित भएर आएँ भारतको दिल्लीमा सञ्चालित मोहल्ला क्लिनिकको बारेमा बुझेपछि अझ प्रभावित भएँ यी सबै कुराहरूको मिसाएर नेपालको सन्दर्भमा के गर्न सकिन्छ भनेर एउटा टोली नै बनाएर अध्ययन पनि गरेँ नेपाल र नेपालमा सहरी स्वास्थ्य प्रणाली यस्तो पो बनाउन सकिन्छ भन्ने एउटा निदोमा पनि हामीहरू पुग्यौँ यसका आधारमा काठमाडौँ र बुढालीक नगरपालिकामा सुरु गर्ने जमर्को पनि गऱ्यौँ तर निर्वाचित स्थानीय जनप्रतिनिधिबाट सोचेको जस्तो सहयोग नभइसके पछाडि वा बुझाइ नमिलिसके पछाडि त्यो कुरा त्यतिकै अवरुद्ध भए तर मैले हरेस खाइनँ मैले पहिल्यै बताइसकेँ काठमाडौँ महानगरपालिका वडा नम्बर तिसमा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र सुरु भइसकेको छ बुढाली कण्ठको सन्दर्भमा मेरो योभन्दा अझै विस्तृत योजना थियो एउटा एकीकृत स्वास्थ्य प्रणाली नै ने बनाउने नेपालको सहरहरूमध्ये सबैभन्दा सुदृढ र व्यवस्थित स्वास्थ्य प्रणाली भएको नगर बुढाली कण्ठलाई बनाउने त्यो भनेको के हो हामी बिरामी भइसकेपछि अस्पतालमा उनीहरू उपचार गर्छौँ त्यसैले स्वास्थ्य भन्न साथै हाम्रो दिमागमा अस्पताल आउँछ किन मान्छे बिरामी हुन्छ अस्वस्थ हुन्छ उपचार गर्न अस्पताल लिएर जाने तर अस्वस्थ उत्पादन गरिराख्ने हो भने जति अस्पताल बनाए पनि पुग्दैन सडकको दुर्घटना हुने कुरालाई नियन्त्रण गरेनौँ भने जति ट्रमा सेन्टर खोले पनि पुग्दैन ट्रमा सेन्टर चाहिन्छ किनकि उपचार गर्नुपर्छ तर सडकको दुर्घटना नियन्त्रण गर्यो भने ट्रमा सेन्टर कम भए पनि पुग्छ सहरको स्वास्थ्य प्रणाली पनि त्यस्तै अवधारणामा राखेर बनाउनुपर्छ हामीले यदि सकेसम्म अस्वस्थ हुन दिएनौँ बिरामी हुन दिएनौँ समयमा उपचार गरेर ठुलो रोग लाग्ने कुराबाट कडा रोग लाग्ने कुराबाट जोगायौँ वा स्वस्थ जीवनशैलीबाट सकेसम्म मानिसलाई स्वस्थ राख्यो भने उपचार कम गर्नुपर्ने हुन्छ उपचार भनेको त्यो अन्तिम चरण जस्तो हो त्योभन्दा पहिलाको अरू चरणहरू हुन्छन् त्यसैले यो नगरको स्वास्थ्य प्रणालीको केन्द्रमा त्यहाँको नागरिकलाई राखेर त्यो नागरिकको जीवनशैली त्यो नागरिकको विभिन्न चरणमा गरिनुपर्ने परीक्षणहरू अनि सँगसँगै स्वास्थ्य भनेको फेरि हामीले बुझ्ने गरेको औषधि उपचार यो मात्र होइन है स्वास्थ्यको क्षेत्र त्योभन्दा ठुलो हुन्छ राजस्व नगरले बनाउने प्रत्येक नीति चाहे त्यो शिक्षा नीति होस् चाहे त्यो वातावरण नीति होस् चाहे त्यो पानीको नीति होस् कुनै न कुनै रूपमा यो स्वास्थ्यसँग जोडिएको हुन्छ त्यसैले एउटा नगरपालिकाभित्र भर्खर जन्मदै गरेको बच्चा वा गर्भवस्थाको आमादेखि लिएर नब्बे वर्ष काटिसकेको ज्येष्ठ नागरिकसम्मको सबैको तथ्याङ्क सबै नगरवासीको तथ्याङ्क त्यो स्वास्थ्य प्रणालीको लागि सबभन्दा महत्त्वपूर्ण छ यसको आधारमा कस्तो कस्तो खालको सेवाहरू दिनुपर्छ भनेर सेवाहरूको वर्गीकरण गर्नुपर्छ र कुनै एउटा केन्द्र वा अस्पताल खोलेर बिरामी भएपछि मानिसहरू उपचार गर्न आउँछ भनेर कुरेर बस्ने भएन त्यो सेवा घर घरमा गएर दिने हो र नागरिकहरूको साझेदारी र सहभागिता हुने कुरा हो यो कोही सेवा दिनेको एउटा समूह सेवा लिनेको एउटा समूह होइन यो साझेदारी र सहभागिताको मोडल हो जसमा हामी सबै नागरिक यसमा सहभागी हुन्छ परिवार सहभागी हुन्छ समुदाय सहभागी हुन्छ र यसको आधारमा सिङ्गो नगरपालिकालाई एउटा स्वस्थ नगरपालिका बनाउने कोसिस गर्छौँ हामी खोपदेखि पोषणसम्म आँखा कानको स्क्रिनिङ गर्नेदेखि लिएर विद्यालयमा सामुदायिक नर्सको सेवासम्म एउटा खुला स्थानको व्यवस्थादेखि लिएर व्यायामको एउटा शैलीसम्म यो सबै कुरालाई यसले समेटेको हुन्छ अनि सँगसँगै से उपचारात्मक सेवा पनि यसले समेट्छ नै त्यहाँ फार्मेसी हुन्छ जुन फार्मेसीले अत्यन्त सस्तोमा औषधी उपलब्ध गराउँछ वा औषधि किन्न नसक्नेलाई निशुल्क उपलब्ध गराउँछ बिमाको व्यवस्थापन पनि यसैले गर्छ यदि उपचार दिन नसक्ने आकस्मिक उपचार त दिन्छ नै तर यदि उपचार दिन नसक्ने अवस्था भयो भने त्योभन्दा ठुलो जहाँ विशेषज्ञको सेवा लिनुपर्ने हुन्छ त्यहाँसम्म प्रेषण गर्ने त्यसलाई रिफर गर्ने त्यहाँसम्म पुर्याउने त्यो बिचको सबै व्यवस्थापन पनि यही स्वास्थ्य प्रणालीभित्रको एउटा अङ्ग रहन्छ यसरी हामीले एउटा स्वास्थ्य प्रणालीको कल्पना गरेका हुन्छौँ बुढालीकण्डको सन्दर्भमा पनि यही कुरा सोचेर बुढाली खण्ड नगरपालिकाभित्र परेको तेह्रवटा वडामा यसको जनसङ्ख्या कति छ बसोबास कहाँ कहाँ छ यो यस्तो स्वास्थ्य प्रणाली बनाउँदै गर्दा जनशक्ति कति चाहिन्छ यसको कस्तो कस्तो संरचना बनाउनु पर्छ यो सबैको अध्ययन हामीले गऱ्यौँ करिपरि हामीलाई यो एक वर्षभन्दा बढी समय लाग्यो यसमा थुप्रै स्वयंसेवक साथीहरू हुनुभयो स्वास्थ्य मन्त्रालयको केही अधिकारीहरूले यसमा हामीलाई मद्दत गर्नुभयो केही विश्वविद्यालयमा पढिरहेका पढाइरहेका साथीले मद्दत गर्नुभयो म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यसको अध्ययन गरिसके पछाडि बुढालीकण्ठमा एउटा सेन्टर चाहिन्छ जुन अहिले चौरमा बनिरहेको जसलाई हामी सिटी हस्पिटल भन्छौँ त्यो सेन्टर हो त्यो सेन्टर अन्तर्गत बुढायनकण्डको तेह्रवटा वडालाई कभर गर्ने गरिकन अहिले सुरुमा हामीले पाँचवटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र रहनुपर्छ भनेका छौँ त्यो सहरी स्वास्थ्य प्रवर्धन केन्द्र एउटा एमडिजिपीको नेतृत्वमा रहन्छ र त्यसभित्र भएको जनशक्तिले अहिले मैले भनेको सबै सेवाहरू घर घरमा गर गएर सेवा दिन्छ आफ्नो क्षेत्रभित्र भएको भोजनालयदेखि लिएर आफ्नो क्षेत्रभित्रको घरमा पानीको गुणस्तरदेखि लिएर आफ्नो क्षेत्रभित्र भएको नागरिकहरूको जीवनशैलीदेखि लिएर आफ्नो क्षेत्रभित्र भएको स्कुलहरूसँग पार्टनरसिप गर्ने कुरा सबै कुरा यो सहरी स्वास्थ्य प्रवर्धन केन्द्रले गर्छ र यसलाई संयोजन गर्ने काम कसले गर्छ भन्दा यही डिट्ठा सहरमा रहेको सेन्टरले गर्छ जसलाई हामी सिटी हस्पिटल भनिरहेका छौँ यहाँभित्र यसले उपचार सेवा पनि दिन्छ त्यहाँभित्र केही विश्वज्ञ सेवा के पनि हुन्छ अहिले मैले भनेको जस्तो फार्मेसी हुन्छ डायग्नोस्टिक सर्भिस हुन्छ फिजियोथेरापी हुन्छ यो यो सबै खालको सर्भिसेसहरू हुन्छ जुन अत्यन्त सुलभ सस्तो हुन्छ कतिपय कुरा निशुल्क पनि हुन्छ तर मुख्य कुरा यो होइन मुख्य कुरा एउटा एकीकृत स्वास्थ्य प्रणाली हो जसले सबै नागरिकको साझेदारीमा सकेसम्म कसैलाई अस्वस्थ बन्न नदिने अस्वस्थ हुने अवस्थालाई सकेसम्म पर धकेल्ने यो सोचाइका साथमा अहिले हामीले बनाएको जुन नगर अस्पताल यो सोचाइका साथमा बनाएको यसका निम्ति स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि गरेको प्रयास त्यहाँबाट सुरु भएको यो र त्यस पछाडि तपाईँको निर्वाचित सांसद भइसके पछाडि एकातिर हामी यो काम गर्दै गयौँ अर्कोतिर जसलाई हामी सांसद विकास कोष भनेर भन्छौँ स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम पहिलोपटक त्यसबाट रकम छुट्याएर मलाई मेरो साथीहरूले जुन यसको डिजाइन बनाइदिनु भयो म उहाँहरूप्रति पनि आभारी छु यो सिङ्गो कन्सेप्टमा यो कहाँनिर बनाउने कसरी बनाउने भन्ने कुरा र त्यो बेलामा स्वास्थ्य मन्त्रालयले पनि हामीलाई मद्दत गर्यो म त्यो बेलाको नगर प्रमुखलाई पनि धन्यवाद दिन चाहन्छु उहाँले पनि यो मैले सुरुमा जाँदाखेरि अघिल्लो चरणमा केही कुराहरू बुझाउनु अप्ठ्यारो भए तापनि पछिल्लो चरणमा उहाँले कुरा बुझिदिनु भयो म उहाँलाई पनि सम्झाउन चाहन्छु र त्यस यो अहिले निर्माण दिन छ तर मलाई कहिलेकाहीँ के कुरामा डर लाग्छ भने यसलाई यसको यो होल अवधारणा यो भन्ने कुरा नबुझिकन त्यहाँ बन्द गरेको एउटा गर अस्पताल हो केही बेडको अस्पताल हो भनेर यसलाई हामीले बुझौँ भने यसको जुन यसको अवधारणा मर्छ यसको मर्म मर्छ र यसबाट जे कुरा गर्न खोजेको त्यो परिणाम प्राप्त हुँदैन त्यसैले मैले पनि अपेक्षा गर्छु यो यसको जुन आधारभूत यसको जुन कन्सेप्ट थियो यो कन्सेप्टलाई यहाँको जनप्रतिनिधिहरूले बुझिदिने कोसिस गर्नुहुन्छ र हाम्रो बुढालीकण्ठ नगरपालिकाको स्वास्थ्य प्रणालीलाई नेपालकै सर्वोत्कृष्ट सबभन्दा सुदृढ र सबैलाई नमुना हुने खालको सहरी स्वास्थ्य एकीकृत एक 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 सहरी स्वास्थ्य प्रणाली बनाउन सकिन्छ भन्ने कुराको विश्वास गर्छु यसको निम्ति काम गरिरहेको छु र भोलि पनि म यो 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 काम जबसम्म टुङ्गिन मैले जे सोचेको जे एउटा सपना हो यो पुरा नहुने बेलासम्म निरन्तर यसमा लागिराख्छु अपेक्षा पनि गर्छु धन्यवाद